हजुर यो जुन खास गरी सिलिकन बेस हुँदैछ आर्टिफ्याक्स यसलाई चाहिँ आर्टिफ्याक्स भनिन्छ हजुर आर्टिफ्याक्स हजुर मेन अब यसको भन्नुपर्दाखेरि चाहिँ अब यो फसन हाम्रै जग्गालाई किन हामी प्रमोट नगर्ने भनेर अन्त यो चाहिँ अब बेसिकली अब फस हाम्रो लोकलहरूलाई पनि फोकस गरेर अन्त हाम्रै मान्छेले अब हाम्रो लोकल उद्देश्यहरूलाई ए जग्गाहरूलाई यसरी प्रमोट गरिन भने अन्त बाहिरको मान्छेले त गर्ने होइन नमस्कार दर्शक मानवहरू नमस्कार साहित्य सङ्गीत अनि कला मन नपराउने साहित्य विश्वमा बिरलै होला र आज हामी यो त्रिवेणी नेटवर्क मार्फत युवा प्रतिभा हुन पनि हाम्रो समाजमा धेरै प्रतिभा सम्पन्न युवाहरू हामी देख्छौँ पाउँछौँ तर उहाँहरू भिडभित्रको अनुहार झैँ भएर जान्छ उहाँहरूलाई हामीले एउटा यो चौतारी बनाएका छौँ त्रिवेणी नेटवर्क परिवारले त्यो के हो भन्दाखेरि युवा प्रतिभाको परिचय सार्ने एउटा चौतारी र यो चौतारीमा आज हामीसित युवा प्रतिभा प्रशान्त राई भाइलाई निम्ताएका छौँ र उहाँको कला के हो र उहाँको यो कलाले हाम्रो खरसाङमा आज कति चर्चित भएको छ उहाँ त्यस विषयमा उहाँको मेहनत र उहाँको जुन चाहिँ कलाको सुन्दरताको बारेमा तपाईँहरूसित हामी दुई गफ गरेर सुनाउनेछौँ यो कुनै अन्तर्वार्ता त होइन उहाँसितको यसो बातचितको क्रम राख्नेछौँ र विशेष हामीले यस्ता युवाहरूलाई प्रोत्साहन दिनुपर्छ कि उहाँहरूलाई हामीले यसरी स्टुडियोमा निम्ताएर परिचय साट्नुपर्छ कारण उहाँहरू धेरै प्रतिभाले सम्पन्न युवा हुनुहुन्छ आजको दिनमा भनौँ र भाइ प्रशान्त भाइलाई हाम्रो यो त्रिवेणी नेटवर्कको यो च्यानल स्टुडियोमा स्वागत गर्छौँ नमस्कार भाइ र विशेष त भाइ तपाईँकोमा मैले धेरै कला छ त भने विशेष त हामी दर्शकहरूलाई भन्न चाहन्छौँ कि उहाँ कस्ता कलाले सम्पन्न हुनुहुन्छ भन्दाखेरि उहाँ आर्ट गर्नुहुन्छ अनि आर्टमा पनि पोर्ट्रेट आर्टले उहाँ खप्पिस भइसक्नु भइसकेको छ अनि साथसाथमा उहाँले सोभियट्स एक्स आर्ट पनि भन्नु पऱ्यो होइन त्यसलाई सोभियट आर्ट पनि उहाँले गर्नुहुन्छ र उहाँको यस्तो सुन्दरता उहाँको त्यो आर्टमा झल्किन्छ दर्शक मानवहरू तपाईँहरूलाई उत्सुकता जागिरहेको होला है र हामी बात गर्दै जानेछौँ र त्यो उहाँको आर्टको जो उहाँको जुन चाहिँ कला छ त्यो पनि हामी तपाईँहरूलाई देखाउने नै छौँ र भाइ विशेष त तपाईँ यो आर्ट क्षेत्रमा लाग्नु भयो नि होइन विशेष त यसको क्रेडिट अर्थात् भनौँ न श्रेय कसलाई दिनुहुन्छ त तपाईँलाई प्रेरणा कसले दिनुभयो है यो आर्ट सिक भनेर तपाईँलाई कसले चाहिँ यस क्षेत्रमा लगाउनु भयो मेन अब इन्सपिरेसन भन्दाखेरि चाहिँ अब बाबाले पहिलादेखि गर्नुहुन्थ्यो होइन स्कुलहरू पढ्दाखेरि ज्यू अन्त खास बाबा झन् आर्मी हो एक्स आर्मी अहिले चाहिँ रिटायर हुनुभएको छ अन्त त्यही प्रोसेसमा अब बाबाले गर्नुहुन्थ्यो अलिअलि हजुर अन्त म पहिले स्कुलिङ गर्दाखेरि स्कुल पढ्दाखेरि चाहिँ म त्यस्तो इन्ट्रेस्टेड थिइनँ हजुर अन्त पछि स्कुल सकिसकेर अन्त यो कलेज डेजहरूमा हजुर अन्त अलिकति त्यति बेला भित्रबाटै अब त्यो गर्ने इच्छा आएर हजुर अन्त एकैचोटि अब त्यो सिक्नु त होइन अब त्यो हेरेरै अब सिक्यो तालिम चाहिँ गर्नुभएको होइन हजुर आफ्नै प्रयास आफ्नो लगनशीलताको हजुरले नै आज तपाईँ त्यो आर्ट गर्न सुरु गर्नुभएको होइन जसलाई चाहिँ पोर्ट्रेट आर्ट पनि भनिन्छ होइन भाइले कुन कुन आर्टहरू चाहिँ गर्नुहुन्छ त विशेष त आर्ट भन्नाले अब विशेष त अब यो मेन त पेन्टिङ भयो पेन्टिङ गर्नुहुन्छ हजुर पेन्टिङ अन्त यो अलिअलि पोर्ट्रेटहरू भयो पेन्सिल पोर्ट्रेट ज्यू अन्त अहिले चाहिँ यो हालैमा अब हामीले गर्दै गरेको छौँ अब यो क्ले एन्ड क्यानभस भनेर हामीले सुरु गरेको छु एउटा सानो गरेको त्यस संस्था हो संस्था भन्दाखेरि पनि यो अब हामीले
आर्टिफेक्ट्स यो यसलाई बिस्तारै अब अलिकति ब्रान्डै बनाउने ए सोच राख्नुभएको छ। धेरै राम्रो सोच्छ, धेरै राम्रो सोच्छ। विशेष त अब आर्टको कुरा गर्दैछौँ तर दर्शकहरूलाई हामीले आर्ट देखाएकै छुइनँ, भाइको कला देखाएकै छुइनँ है। अन्तखेरि देखाउनुहोस् न एउटा तपाईँले बनाउनु भएको कला खास यो हजुर। ओहो धेरै नै राम्रो, धेरै नै राम्रो। आई लभ कर्स्याङलाई केन्द्रित गर्नुभयो, आफ्नै स्थानीय जग्गालाई केन्द्रित गर्नुभयो। हुन त अब यो धेरै नै सुन्दर तपाईँले गर्नुभयो, यो आर्टलाई चाहिँ के भनिन्छ तपाईँ? हजुर यो जुन खास गरी सिलिकन बेस हुँदैछ आर्टिफ्याक्स, आर्टिफ्याक्स यसलाई चाहिँ आर्टिफ्याक्स भनिन्छ। हजुर आर्टिफ्याक्स भनिन्छ। अच्छा अच्छा, यो एउटा बनाउनु कति समय चाहिँ लाग्छ तपाईँ? हजुर यो अब यसको चाहिँ खास गरी यस्तो हुन्छ, फर्स्ट अब हाम्रो हामीले नाम सोच्दाखेरि नै क्ले एन्ड क्यानभस राख्यौँ, त्यसको पछिको अलिकति स्टोरी चाहिँ अब बाबाले हल्का भन्दाखेरि चाहिँ अब फर्स्ट चाहिँ यो माटोको उद्देश्यबाट सुरु हुन्छ, अब मोल्डिङ स्कल्पचर बनाउनु पऱ्यो। हजुर यो सबै मेटेरियल्स चाहिँ के तपाईँको माटो हो? होइन यो चाहिँ बादमा यो सिलिकनमा मोल्ड भएको। ओ अच्छा अच्छा, फर्स्ट तपाईँको स्टेप चाहिँ अब त्यो उद्देश्य क्लेबाटै सुरु हुन्छ। नाम क्लेबाट क्ले एन्ड क्यानभस भन्दाखेरि चाहिँ अब पहिला अब क्ले भन्दाखेरि माटो, माटोबाट सुरु भयो, अन्त लास्टमा फिनिसिङ भएर चाहिँ क्यानभस भएर चाहिँ अब एकैचोटि प्रेजेन्ट हुँदाखेरि चाहिँ अब यस्तो निस्किन्छ सिलिकन हो। अच्छा अच्छा, अनि समय चाहिँ कति लाग्छ होला तपाईँ यो एउटालाई तयारी गर्नको निम्ति? हजुर मेहनत त निकै देख्दैछौँ हामीले यहाँ, हजुर दर्शकहरूले पनि देखिरहनु भएको छ कति सुन्दर उहाँले यो बनाउनु भएको, र उहाँ यो समय चाहिँ कति लाग्छ एउटा बनाउनुको निम्ति? हजुर यो यसको ब्याकग्राउन्डमा मेन जानु पर्दाखेरि चाहिँ अब यो जुन खास कन्सेप्ट लकडाउनदेखि स्टार्ट भएको थियो, ज्यू अलिकति बाबाले पनि अन्त त्यति बेला सुरु गर्नुभएको, अन्त मेन यो बनाउनु पर्दाखेरि चाहिँ अब फर्स्ट तपाईँले आर्टिस्टले अब फर्स्ट प्रिन्ट बनाउँछ जुन ज्यू त्यति बेला चाहिँ अब त्यही अब इन्सपिरेसनहरू कहाँ कहाँबाट लिएर बटु लिएर अब त्यसमा जति पनि समय लाग्नसक्छ, अब दुई दिन तिन दिनको समय लाग्छ। हजुर मेन तपाईँको पहिला प्रिन्ट निकाल्दाखेरि, प्रिन्ट भन्नाले अब स्कल्पचर निकाल्नुको लागि जो चाहिँ माटो हुन्छ त्यसको लागि तपाईँलाई अब जति पनि समय लाग्नसक्छ, तर अब बनाउँदै जाँदा पछि बनाउँदै जाँदा होइन त्यो त्यस हातमा त्यो बस्दै जाँदाखेरि तपाईँलाई एक दिनमा पनि हुन्छ, एक दिनमा पनि तयारी गर्न सकिन्छ। टु डेज कोही बेला, कोही बेला दुई दिन पनि लाग्नसक्छ, एक दिन पनि लाग्नसक्छ। भनेपछि यो आर्ट छ नि तपाईँको, यो आर्ट तपाईँले एकदमै केन्द्रित त गर्नुभएको छ एकदम हाम्रो उसलाई, हाम्रो पहाडी भेग, हाम्रो पर्यटकीय स्थल भनौँ न, अहिले त हाम्रो खरसाङको एकदमै लोकप्रिय रहेको छ हनुमान, अनि आई लभ खरसाङ, अनि दुर्पिन डाँडा जुन चाहिँ हामी इगल क्र्याक भन्छौँ होइन, यसलाई केन्द्रित गर्नुभएको छ। अनि अरू चाहिँ तपाईँ अरू पनि देखाउनुहोस् न तपाईँको सानो मिनि म्याग्नेट जो चाहिँ फ्रिजमा टाल्दा पनि हुन्छ। हजुर हजुर, यो पनि तपाईँले इगल क्र्याकको नै बनाउनु भएको रहेछ, हाम्रो खरसाङ नयाँ बजारलाई यसकै भर्जनहरू भयो, यसकै भर्जन। हजुर अच्छा, अलिक मिनी भर्जन भयो यो सबै। अच्छा, यो चाहिँ मिनी भर्जन बनाउनु भयो तपाईँले सानो। हजुर यसको लागि पनि समय त्यही एक दिन दुई दिनकै समय लाग्छ? हजुर फर्स्ट छोटो समय लाग्छ यसको निम्ति, छोटो समय पनि लाग्छ किनभने अब यो सानो छ, जति छोटो साइज त्यति अब अलिकति टाइम त लाग्छ, टाइम लाग्छ। अच्छा सानो साइजमा चाहिँ समय कम्ती लाग्ने, अनि ठुलोमा समय ज्यादा लाग्छ। र अनि हामीले देखिरहेका छौँ तिनटै तपाईँले बनाउनु भएको यो तपाईँको कला, यस कलामा केन्द्रित गर्नुभयो हाम्रो खरसाङलाई नै, अनि खरसाङलाई नै तपाईँले सोच्नुभयो यस्तो पर्यटकीय स्थललाई सोच्नुभयो, यसलाई केन्द्रित गर्नुभएर तपाईँले सृजना गर्नुभएको यो छ, यसको पछि केही उद्देश्य छ कि तपाईँको? हजुर मेन अब यसको भन्नुपर्दाखेरि चाहिँ अब यो फसल हाम्रै जग्गालाई किन हामी प्रमोट नगर्ने भनेर, अन्त यो चाहिँ अब बेसिकली अब फर्स्ट हाम्रो लोकलहरूलाई पनि फोकस गरेर, अन्त हाम्रै मान्छेले अब हाम्रो लोकल उद्देश्यहरूलाई ए जग्गाहरूलाई यसरी प्रमोट गरिन भने अन्त बाहिरको मान्छेले त गर्ने होइन। अन्त सेकेन्डरी आउँछ अब टुरिज्मको लागि पनि हो, यो बाहिरको मान्छेको लागि पनि त्यतिकै उद्देश्य हुन्छ, भ्यालु हुन्छ भनेर चाहिँ हामीले सानो कन्सेप्ट निकाल्यो। सुन्नुहोस् न अन्त फेरि यो कुनै बिग्रिँदैन त यसको
यो यसको लाइफ जस्तै अब हाम्रो यहाँनिर त बर्खायाम पनि हुन्छ, बर्खायामको जुन चाहिँ चिसोपन चिसोले गर्दाखेरि पनि बिग्रिने एउटा हुन्छ नि त, त्यही भएर यो बिग्रिँदैन त, यो यथावत सधैँभरि नै रहन्छ कि यो यसमा के स्क्र्याचहरू हुने, यो ढुडी लाग्ने भनौँ न है, ड्याम लाग्ने त्यस्तो केही छ कि यसको? ढुडी चाहिँ कमै लाग्छ किनभने अब स्क्र्याच हुनसक्छ, फुट्नु सक्छ, यो अलिकति झऱ्यो भने सायद झऱ्यो भने चाहिँ फुट्नु सक्छ, फुट्नु सक्छ किनभने यो सिलिकन मटेरियल हुन्छ यो भित्र अन्त, तर त्यो त्यसो दागहरू लाग्ने ढुरी लाग्ने चाहिँ त्यस्तो चाहिँ हुँदैन, हुँदैन, कमै हुन्छ, कमै हुन्छ। र विशेष त प्रशान्त भाइ, यो त अहिले हामी आर्टको कुरा गर्दैछौँ है, र हजुरको उमेर चाहिँ कति पुग्यो? मेरो 24 रनिङ छ, 24 वर्ष पुग्यो। अनि के पढाइ सढाइको विषयमा पनि भन्नु पर्दाखेरि अहिले तपाईँ के गर्नु हुँदैछ? यही सालै म यो तल हाम्रो नर्थ बेङ्गल युनिभर्सिटीबाट एमए पास भएको, एमए हजुर पोस्ट ग्रेजुएसन कम्प्लिट भयो। कुन सब्जेक्ट लिएर तपाईँले उत्तीर्ण गर्नुभयो त? एन्थ्रोपोलोजी भन्ने। अच्छा अच्छा, र भविष्यमा गएर के तपाईँले यो जुन चाहिँ तपाईँको आर्ट छ, आर्टलाई नै तपाईँले भविष्यको निम्ति आफ्नो लक्ष्य साँच्नुहुन्छ कि न अरू केही हुने नै तपाईँको एउटा लक्ष्य छ त? हजुर, मेन चाहिँ अब मैले अब म पहिलादेखि अब यहाँ स्कुल म सेन्ट अल्फन्स पढेको अन्त अब हाम्रो यहाँ चाहिँ कस्तो छ भने पाहाडमा चाहिँ अलिकति अब हाम्रो स्टुडेन्ट लाइफमा यसो हेऱ्यो भने पहिला अब हाम्रो टाइममा चाहिँ कस्तो थियो भन्दाखेरि अलिकति पढ्नै पर्ने, अलिक पढाइबाटै के गर्नुपर्ने भन्ने त्यस्तो टाइपको अब अहिले पनि छ। अन्त अन्त यस्तो यो करियर चाहिँ अब कम अब कम्ती मान्छेले अब पर्स्यु गर्छ खास भन्नुपर्दाखेरि चाहिँ। मैले स्कुल सकेर अन्त कलेज तलतिर पढ्नु पऱ्यो अन्त कलेज सकेर मैले सोचेको थिएँ कि अलिक प्रोफेसनल्ले जान्छु भनेर यसमा, तर म अब घरमा अब अलिअलि त्यो के भएको कारणले अन्त त्यो म त्यति प्रोफेसनल चाहिँ जानु सकिनँ, किनभने जानु मन चाहिँ थियो अब अलिकति आर्टको भ्यालुहरू बाहिर अब दिल्ली बेङ्गलोरतिर गयो भने अलिकति राम्रो छ, राम्रो छ हजुर, अन्त तपाईँले राम्रो गर्नु सक्नुहुन्छ, तर अब त्यस्तो चाहिँ हुन सकेन अब मेरो लाइफमा यसो हेऱ्यो भने अन्त पछि अलिकति सपोर्ट त थियो घरबाट अन्त अलिकति एनिमेसन सिक्नुको लागि पनि मैले प्रयास गरेको थिएँ प्रोफेसनली ग्रेजुएट सकेर, तर अब पछि घरमा यताउता कुरा सुरा गर्दाखेरि अन्त पछि मैले नै अब होइन अलिकति पढ्नै पर्ने रहेछ भन्ने लाग्यो अन्त फेरि म यता एमएहरू गर्नुपट्टि लागेँ। फेरि भाइ भनिन्छ नि शिक्षा बिनाको जीवन अन्धकारमय जीवन भनेर भनिन्छ है, अनि साथसाथमा भाइको बासस्थान कहाँ होला? मेरो म पहिला अब मेरो यसो मेरो बचपन अब भन्नुपर्दाखेरि चाहिँ सिङ्गलमै बित्यो, सिङ्गल हजुर, सिङ्गल चियाबारीमा तपाईँको बालकपन बित्यो हजुर। अनि हाल अहिले हजुर कहाँ हुनुहुन्छ त? अहिले हामी करेन्टली चाहिँ तल बागडोग्रा बस्दैछौँ, बागडोग्रा। अनि तपाईँको सपरिवार नै तलै हुनुहुन्छ होला? हजुर तलै हुन्छ, बाबा आमा भाइ। यो जुन चाहिँ आर्टहरू तपाईँले डेक भर्खरै देखाउनु भयो, हामीले दर्शकहरूलाई पनि देखायौँ यो आर्टहरू है, तपाईँले सानो साइजमा ठुलो साइजमा त्यहाँदेखि ठुलो साइजमा बनाउनु भएको छ है, अनि यो तपाईँले के बिक्री पनि गर्नुहुन्छ कि किन तपाईँको यो कहीँनिर सप्लाई हुन्छ कि, त्यस विषयमा नि अलिकति प्रकाश पारिदिनुहोस् न, कस्तो प्रकारले बिक्री गर्नुहुन्छ तपाईँले? यदि कोही इच्छुक व्यक्तिले अब यो आँखा यो तपाईँको जुन चाहिँ कला देखेर लोभिन्छ नि त, यो आँखा त लोभिने नै हो नि त होइन, लोभिन्छ। हामीले प्रत्यक्ष नै हामी यहाँ देखिरहेका छौँ दुर्पिन डाँडा हनुमान आई लभ खरसाङ भनेर तपाईँले जुन चाहिँ आफ्नो कला यहाँ दर्शाउनु भएको छ है, धेरै राम्रो सृजना गर्नुभएको छ तपाईँले आफ्नो जग्गालाई नै केन्द्रित गरेर है, अन्त यो कसैले किन्न चाहनुहुन्छ भने यसको तपाईँले मूल्य चाहिँ कति राख्नुभएको छ? अब त्यही 80-90 राखेको छु, 80-90 पनि जानु सक्छ हजुर हजुर, 80-90 रुपियाँसम्मको यो रहेको रहेछ। अनि यसको अलिकति अब हामीले सबै यो कस्टिङहरू गरेर के गरेर अन्त यो 250 गरेको छ, 250 गर्नुभएको छ, अनि यसको यो ठुलो हजुर यो 500 गरेको छ, 500 अनि सुन्नुहोस् न, तपाईँले जति पनि गर्नु यो बनाउनु भयो हात तपाईँको हातमा केन्द्रित तपाईँले खर्साङलाई नै गर्नुभएको छ कि अरू चाहिँ तपाईँले यो गर्नु बनाउनु भएको छैन? अरू भन्दाखेरि अरू चाहिँ बाबाले अलिकति कल्चरल उद्देश्यमा पनि गर्नुभएको छ, कञ्चनजङ्घाको फेदमा हाम्रो जातीय
सजबाज भनौँ बाजा गाजा खुकुरी पनि तपाईँले राख्नुभएको रहेछ, झ्याम्टा राख्नुभएको रहेछ, बु डोको सबै तपाईँहरूले यहाँ जडान गर्नुभएको रहेछ। अनि भाइ यो जुन चाहिँ तपाईँले बनाउनु भने यसको निम्ति कति समय लागेको थियो बनाउँदा? यसमा हेर्नु पर्दाखेरि अब थुप्रै चिजहरू हालेको छ हाम्रो। ज्यू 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 अलिकति अब हाम्रो कल्चर भन्नुपर्दाखेरि चाहिँ अलिकति अहिले अब जुन हामी युवा एजहरू छ हाम्रो अहिले हावा चलिरहेको छ, अब अलिक हराउँदै गएको छ। हाम्रो जातीय चिजहरू यहाँ जडान छ नि तपाईँले गर्नुभयो, अन्त त्यो कुरोलाई अलिकति किन हामी मोडर्न तरिकाले अलिकति मजेदार किन नबनाऊँ भनेर चाहिँ हामीले अलिक त्यो मात्रै गरेको, त्यो हाल्नु खोजेको, अलिकति डेकोरेटिभ गर्नु खोजेको त्यो पुरानो कल्चरलाई अलिकति मोडर्नाइज गरेर यसरी प्रेजेन्ट गर्नु सक्छ भनेर चाहिँ अब हामीले यो आइडिया चाहिँ त्यो हो। धेरै नै राम्रो बनाउनु भएको छ, एकदमै दामी। अनि यसको मूल्य कति राख्नुभएको छ त? यसको पनि तपाईँको सेम हो फ्रेम, यो ठुलो खालको फ्रेमको हामीले 500 गरेको छु। यति मात्रै नभएर हामीले अलिकति कस्टम अब मान्छेले जस्तो प्रकारले चाहन्छ त्यो पनि अब हामी बनाउने चाहिँ अब गरेको छु गर्नुभएको छ। अनि भाइ तपाईँले युएसमा लाग्नुभएको त तपाईँले भन्नुभयो यो कोभिड महामारीको समयदेखिको यो आर्टमा तपाईँ लाग्नुभएको है, धेरै राम्रो कुरो। र के भविष्यमा गएर यसलाई नै अब अङ्गाल्ने कि किन अरू क्षेत्रमा जाने पनि सोच राख्नु भएको छ? किनभने भविष्य भन्ने कुरो त अब ठुलो कुरो हो, एउटा परिवार पाल्न पऱ्यो है, अन्त के यसलाई ठुलो प्रकारले यसको बिजनेस बढाउने हो कि? अब हाम्रो यसमा त प्रायः जस्तो स्टुडेन्ट अलिक कन्फ्युजै हुन्छ, म पनि त्यही फेजबाट हुँदै हुँदै अब अहिले पनि कति त लाग्छ अब होइन अब गभर्मेन्ट जब हुनै पर्ने हो भन्ने पनि लाग्छ। हजुर हजुर, तर अब यत्रो एजुकेसन अब हासिल गरेर होइन त्यो एजुकेसनलाई चाहिँ हामी किन अन्त आफ्नै त्यसमा नचलाउने भनेर चाहिँ मैले अलिकति अब त्यो कन्सेप्ट लिएर चाहिँ अब यसमा अलिकति सोच राखेको र विशेष यो कला तपाईँको छ है, यस्तो कला तपाईँ सम्पन्न व्यक्ति हुनुहुन्छ आजको दिनमा है, र यो कलालाई एउटा मार्केटिङमा पनि त लानु पऱ्यो होइन, मार्केटिङ लानुको निम्ति चाहिँ तपाईँले कस्तो परिकल्पना सोच्नु भएको छ त? मार्केटिङ चाहिँ अब मेरो लागि अलिक नयाँ हो, नयाँ त्यसको निम्ति कसैको सहारा त अवश्य नै लिनु पऱ्यो नि त होइन, जसले चाहिँ मार्केटिङ गरिरहेको छ है, त्यस्ता व्यक्तित्वको संसर्गमा बसेर तपाईँले काम गर्नुभयो भने निश्चय नै यो चरम चुली अवश्य नै छुन्छ। अनि विशेष त भाइ यो त कला तपाईँहरूले सिकिसक्नु भयो, तपाईँहरूले यो एउटा बिजनेसको रूपमा पनि तपाईँले लिइसक्नु भइसकेको छ होइन, व्यवसायको रूपमा होइन, अनि साथसाथमा यो कला के कसैले इच्छुक मसिना भाइहरू इच्छुक भएर तपाईँको अघि आएर म सिक्नु चाहन्छु भन्यो भने के अहिले तपाईँले यो आफ्नोमा भएको यो कला कसैलाई बाँड्नु चाहनुहुन्छ त? हजुर अवश्य, किनभने अब आर्ट भन्ने चाहिँ अब यस्तो हो कि जो चाहिँ अब तपाईँले त्यो मनभित्रैबाटै अब जुन बनिन्छ ज्यू हजुर त्यो मान्छे अब अर्का अलिकति अब मेरो एक्सपिरियन्समा चाहिँ अलिकति अब मन सफा भएको पनि हुनुपर्ने रहेछ आर्टिस्ट भनेको चाहिँ अब जसको अब त्यस्तो हुन्छ त्यसले चाहिँ मजाले निकाल्नु सक्छ बाहिर, अन्त अरूलाई सिकाउनु पर्छ भन्ने कुरामा चाहिँ त्यो त अवश्य सिकाउने अरू। यो त तपाईँहरूले तपाईँहरू बाबाको एउटा कन्सेप्ट लिएर तपाईँहरूले सृजना गर्नुभएको हो नि त होइन, र कसैको सृजना तपाईँको अगाडि आयो भाइ मलाई यस्तो यस्तो बनाइदेऊ न, उहाँको सृजना है तपाईँको होइन, तपाईँको बाबाको पनि होइन, उहाँको सृजना तपाईँको अगाडि आयो भनौँ प्रस्ताव आयो भने के त्यो प्रस्तावलाई तपाईँहरू स्वीकार गर्नुहुन्छ? उहाँको सृजनालाई तपाईँले के यसरी बनाएर यसरी फ्रेममा ढाल्न सक्नुहुन्छ त? आइडिया चाहिँ यस्तो हो कि एउटा मान्छेको मात्रै भएर चाहिँ हुँदैन, आइडिया भन्ने चाहिँ सबैकोमा हुन्छ। अन्त अब तपाईँलाई अब कोही बेला अब मैले एउटा आर्ट बनाउँदै गर्दाखेरि एउटा अब जस्तै मेरो दिमाग नचली होला बनाउँदाखेरि एक धुन नभइरहेको हुन्छ, त्यति बेला अरू मान्छेले देखिरहेको हुन्छ त्यहाँ यस्तो हुनुपर्ने उस्तो हुनुपर्ने भनेर, अन्त त्यो कम तिनीहरूको पनि आइडिया आफ्नो उद्देश्यमा हाल्यो भने झन् राम्रो हुने, मैले चाहिँ एक्सपिरियन्स गरेको अहिलेसम्म पेन्टिङहरू भयो पोर्ट्रेटहरू भयो। र प्रशान्त भाइ हामीले त यो आर्ट सम्बन्धी धेरै नै जानकारी पनि लियौँ है, तपाईँको यो उसमा परिश्रम कति लाग्दो रहेछ है, अनि यो तपाईँ व्यवसायको रूपमा पनि तपाईँले यसलाई ल्याउनु भयो आजको दिनमा है, अनि त्यसको मूल्य पनि तपाईँले विस्तारपूर्वक बताइदिनु भयो, अनि आउने जुन चाहिँ हाम्रो भावी
युवाहरू जति छन् है युवा भाइ बहिनीहरूले यदि इच्छुक हुन्छ भने तपाईँकोमा गएर सिक्न पनि सक्नुहुने रहेछ भन्ने कुरा पनि तपाईँले बताइदिनु भयो है, धेरै राम्रो कुरो जानकारी दिनुभयो है। र बातको क्रम त अब समय एउटा पन्छी जस्तै नै हो है, कसैको रोगाइमा रोकिने त होइन र पनि अब समयको यो कम्ती समयमा तपाईँ हाम्रो यसरी गपसप भयो, मजा आयो, रमाइलो भयो है। अनि यो आर्ट सम्बन्धी पनि हामीले तपाईँको यो आर्ट तपाईँको कला सम्बन्धी पनि जान्ने मौका पायौँ है, विशेष त यो पोर्ट्रेट आर्ट जुन चाहिँ आर्ट छ है त्यो सम्बन्धी पनि हामीले बुझ्यौँ। अनि विशेष त यो आर्टलाई चाहिँ सोभिनियर आर्ट भन्दो रहेछ भन्ने कुरो पनि हामीले जान्नमा पायौँ है। जाँदा जाँदै तपाईँसँग बिदा लिनु अघि जति पनि हाम्रा युवाहरू छन् जसले यो त्रिवेणी नेटवर्क हेरेर बसिरहेका हुनुहुन्छ होला है, उहाँहरूलाई सम्झेर तपाईँ एउटा युवा भएको नाताले शुभ सन्देश राख्नु पर्दाखेरि कुन शब्दले तपाईँ सम्बोधन गर्नुहुन्छ ती युवाहरूलाई? ट्यालेन्ट भन्छ सबले अब होइन, सबैको केही न केही जो हुन्छ अब यो गिफ्टेड हुन्छ, अब त्यसलाई चाहिँ अब चिन्नुमा त अलिकति टाइम लाग्छ कसैलाई, कसैले छिटो चिनिहाल्छ, तर त्यही कुरालाई जे कुरोले अलिकति खुसी दिन्छ अब त्यो कुरो अलिक गर्दै गयो भने आफू पनि अलिकति खुसी हुने, अरूलाई पनि खुसी बाँट्ने कुरा हो। खास आर्ट भन्नुपर्दा आर्ट म्युजिक अब जे पनि हो, अन्त अब म आउने युवाहरूलाई चाहिँ यही भन्छु कि अलिकति अब अहिले जमाना अलिकति अब कहाँ पुगिसकेको छ होइन, त्यो अब हामीले अलिक टेक्नोलोजी पनि अलिक बुझ्नु पऱ्यो अहिले अहिलेको जमानामा। अन्त मेन चाहिँ अब यो जब अब इन्टरनेटहरू आयो त्यहाँदेखिको अलिकति हाम्रो संसार पनि अलिक भास भएरै गइसकेको छ, अलिक जे पनि छिटो हुने जे पनि छिटो साह्रो। अन्त अहिलेको टाइममा अब सानोभन्दा सानो कन्सेप्ट पनि पोसिबल छ मलाई त्यस्तो लाग्छ, किनभने त्यही कुराले अहिले हामी अलिकति भए पनि एउटा आशाले जुन त्यो होप भन्ने चाहिँ अब लाग्छ मलाई, हुनुसक्छ अलिक पछि हामी पनि केही गर्न सक्छौँ आफ्नै जग्गामा अलिकति राम्रो गर्ने, त्यही सोच म भन्छु। अन्त अलिकति अब त्यो आफ्नो क्रिएटिभिटीलाई चाहिँ अलिकति बढाएर लाने भन्ने कुराहरू गर्छु। अन्त बादमा अब भन्नुपर्दाखेरि चाहिँ हामी चाहिँ मेन कहाँ कन्फ्युज हुन्छ भन्दाखेरि चाहिँ अब गभर्मेन्ट जब भनिदिन्छ, हुनु त राम्रो सबैले अब के गरि त खानुपर्छ, तर अब आफ्नोमा भएको अब त्यो कलालाई अब मान्नु पनि एउटा उद्देश्य हो मलाई त्यस्तो लाग्छ। र भाइले राम्रो सुसन्देश राख्नु भयो प्रशान्त भाइले है, जस्तै यो सोभिनियर आर्ट अझै तपाईँले राम्रो राम्रो सिर्जना गरेर अझै हाम्रो समाजमा ल्याउनुहोस्, तपाईँको व्यवसाय पनि राम्रो भएर जाओस् है, साथसाथमा हाम्रो नेपाली समाजमा भएका साजबाज पहिरन वेशभूषा जातीय चिनारी यी सबैको जगेरा गर्ने हेतुले नै यस्तो आर्ट बनाउँदै जानुहोस्। अनि आगामा मैले तपाईँलाई भनि सकेँ दार्जिलिङ जिल्लाका धेरै पर्यटकीय स्थलहरू छन्, धेरै मनमोहक पर्यटक स्थलहरू छन् जो चाहिँ विश्वको हरेक प्रान्तबाट नै आउने गर्छन् त्यो दृश्य अवलोकन गर्नको निम्ति है। तपाईँहरूले त्यसलाई समेटेर यसरी नै सिर्जना गर्दै जानुहोस्, आउने दिनमा सफलताले सधैँभरि तपाईँको कदम चुमोस्, यसरी नै राम्रो राम्रो सिर्जना तपाईँको मन र मस्तिष्कमा छाइ नै रहोस्। त्रिवेणी परिवारको तर्फबाट तपाईँलाई हार्दिक शुभकामना शुभेच्छा र आउने दिनको निम्ति पनि तपाईँलाई धेरै धेरै शुभकामना दिन चाहन्छौँ भन्दै तपाईँसँग हामी लिन्छौँ बिदा भाइ।